पेसाले शिक्षक हुँ। शिक्षक भए तापनि मलाई सानैदेखि सङ्गीतप्रति रुचि र लगाव छ। बुवाले पहिलेदेखि गीत गाउनुहुन्थ्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु। आशा गर्छु बुवाको सपना चाहिँ मैले पुरा गर्नेछु। नेपाल आइडल मेरो लागि एउटा प्लेटफर्म हो। नेपाल आइडलले मलाई एउटा मौका दिएको छ, मेरो सपना पुरा गर्ने, मेरो परिवारको सपना पुरा गर्ने एउटा पाटो दिएको छ। आशा गर्छु त्यो सपना म अवश्य पुरा गर्छु। सुनौ, गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, भोरुकै हुनुछ मन मेरो ए साइला तिमीलाई देख्दामा, भोरुकै हुनुछ मन मेरो ए साइला तिमीलाई देख्दामा, कलाकार हो, कलाकार हो ल तिमी है त। यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि। थ्याङ्क यू सर, है गड ब्लेस यु है त। गोल्डन टिकट पाएपछि तपाईँको कन्फिडेन्स अर्कै भयो होला नि होइन? हजुर। अब तपाईँ कन्फिडेन्ट हुँदा कस्तो गाउनु हुँदो रहेछ सुनौ न एकपल्ट। कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम। यसलाई हाइमा गाउँछ, यसलाई हाइमा गाउँछ ल। कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम। अर्कै बेगर्नुस्। मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो? के भन्छ इन्द्रा? म त के हो पुरा एकदम कति बच्चो माइतीकै कौसीमा भन्न खे खोजेको होइन, तिमीले खासै इन्द्राले जिस्काएको हो, तपाईँले जिस्काएको मलाई। अब फकाउनु, अब फकाउनु। निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। म एउटा कुरा भन्छु है, तिमी यो कार्ड चाहिँ अब आज चाहिँ 100% पाउँदैन ल। म चाहिँ तपाईँलाई स्ट्यान्डिङ अवश्य दिन चाहन्छु। म पनि उठ्दैन उठ्दिन्छु, तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल। म त मलाई अब जिस्काएपछि त फकाएको पनि छु नि त, फकाउनु भयो, फकाएको पनि त छ त। जानुस्। सिरियसली, सिरियसली, सिरियसली होइन कि जस्तो लाग्छ। अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त। अबदेखि सुन्नुहोस् त, ए लैजानुस्। गोल्डन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्तत मिनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन। तर मिनराज भने अचम्भित छन्, उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो। नहोस् पनि किन, नेपाल आइडल